वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। हामी श्री वाल्मीकि कृत रामायणबाट भगवान श्री रामचन्द्रको कथा पढ्दैछौँ र यो पुस्तकको सारांश रूपमा लेखन श्री श्रीमद् भक्ति विकास स्वामी महाराजद्वारा गरिएको छ र हामीले यो भन्दा अघिल्लो कक्षामा चर्चा गर्यौं कि कसरी जब राजा दशरथ एकदमै दुखी हुनुहुन्थ्यो त्यसपछि मन्त्री सुमन्तले एउटा कथा सुनाउनु भयो जसमा श्रृंग ऋषिको कथा थियो। श्रृंग ऋषि ब्रह्मचारी हुनुहुन्थ्यो तर राजा रोमपादको राज्यमा वर्षा नभएको कारणले उहाँलाई बोलाएर यज्ञ गराउनाले वर्षा हुने सम्भावना थियो जसको कारण उहाँलाई बोलाइयो र उहाँलाई बोलाउनको लागि त्यति सजिलो थिएन। उहाँ तपस्वी हुनुहुन्थ्यो र उहाँको पिताले पनि उहाँलाई परमार्थको मार्ग बताउनु भएको थियो र ब्रह्मचारी जीवनको पालन गर्नुभएको थियो तर उहाँ मन्त्रीहरूको सल्लाहले केही वेश्याहरूको सहायताद्वारा उहाँलाई ल्याइयो राजाको दरबारमा र त्यहाँ जब राजा ऋषिसिंह जब जानुभयो गंगा नदीको किनारबाट राज्यमा प्रवेश गर्ने बित्तिकै त्यहाँ चाहिँ एकदमै वर्षा भयो। इन्द्र प्रसन्न हुनुभयो र जब रोमपादको राज्यमा आउनु भएको थाहा पाएपछि सबैले उहाँ ऋषिसिंहको स्वागत गर्नुभयो र महलको भित्री कक्षमा लगेर रोमपादले आफ्नो पुत्री शान्तको हात उहाँलाई दिनुभयो र जब राजाले थाहा पाउनुभयो कि ऋषि श्रृंग एकदम प्रसन्न हुनुहुन्छ त्यसपछि उहाँले के गर्नुभयो उहाँसँग क्षमा याचना गर्नुभयो उहाँसँग र उहाँको पिताजी दुवैसँग अभय दानको वरदान माग्नुभयो ताकि उहाँको पिता र उहाँ नै छलपूर्वक उहाँको दरबारमा ल्याइएको कारणले उहाँ चाहिँ क्रोधित नहुनुहोस् भनेर। त्यसपछि शान्तको साथमा उहाँ श्री ऋषिसिंहको एकदमै हर्षोल्लासको साथ विवाह भयो र विवाह समारोह पश्चात उहाँ फेरि रोमपादकै राज्यमा उहाँ बस्नुभयो आनन्दपूर्वक र यसरी सुमन्तले राजालाई दशरथ राजालाई यसरी कथा सुनाइसकेपछि उहाँले भन्नुभयो सनत कुमारको जो भविष्यवाणी थियो कि रोमपादको सहायताले कौशल राज्यमा यदि ऋषिसिंहलाई ल्याइयो र अश्वमेध यज्ञ सम्पादित गरियो भने हजुरलाई अतुलनीय 4 पुत्रहरू प्राप्त हुनेछन् जसद्वारा आपको हजुरको कामना चाहिँ पूर्ण हुनेछ भनेर उहाँले बताउनु भएको थियो र यो कथा सुनेर राजा एकदमै प्रसन्न हुनुभयो र उहाँले राजा रोमपादको एकदमै जब जानुभयो अनि रोमपादले एकदमै स्वागत गर्नुभयो र ऋषिसिंहलाई सूचित गरे कि वास्तवमा रोमपाद नभएर असली जो उहाँको ससुरा चाहिँ दशरथ महाराज नै हुनुहुन्थ्यो र यसरी एक हप्तासम्म त्यहाँ बसेपछि उहाँले राजा दशरथले आफ्ना मित्र रोमपादलाई भन्नुभयो म दीर्घकालदेखि विषादग्रस्त छु किनभने मेरो वंशलाई कायम गर्नको लागि कुनै पनि सन्तानहरू छैनन् त्यसैले म हजुरसँग याचना गर्छु हजुरले चाहिँ ऋषिसिंहलाई अद्य पठाउनुहोस् जसद्वारा अश्वमेध यज्ञ सम्पादन गर्नको लागि हजुरले आज्ञा दिनुहोस् भनेर उहाँले भनेपछि उहाँले राजा रोमपादले महाराज दशरथको आज्ञालाई एकदमै स्वीकार गर्नुभयो र यो प्रस्तावलाई मान्नुभयो र चाँडै नै ऋषिसिंह र शान्त उहाँ आफ्नो जो राजधानीमा फर्किनु भयो र त्यसपछि वसन्त ऋतुको आगमनमा राजा दशरथले ऋषिसिंहलाई अश्वमेध यज्ञ सम्पादन गर्नको लागि उहाँले यो निर्देशन दिनको लागि उहाँले याचना गर्नुभयो ऋषिसिंहसँग र यसलाई सबै प्रकार यज्ञको लागि जति पनि आवश्यक सामग्रीहरू छ र सरयू नदीको
उत्तरी तटमा जम्मा गरियो र अश्वमेध यज्ञ गर्नको लागि के गर्नुपर्छ, आफ्ना सबै अधीनस्थ राजाहरूलाई पनि जितेको हुनुपर्छ। अहिलेको जस्तो होइन, धेरै शक्तिशाली राजाहरू अनि एउटा राज्यलाई एउटा किल्लाले सिमानाले कभर गरेर अनि त्यहाँभित्र पनि एकदम महलमा बस्ने त्यस्तो राजा हुने, उनीहरू खुला रूपमा सबै राजाहरूलाई चुनौती दिन्थे। त यो अश्वमेध यज्ञमा पनि के गरिन्थ्यो, एउटा सिपाहीहरूसँगै एउटा घोडालाई छोडिन्थ्यो र यो घोडा हरेक राज्यमा जान्थ्यो र ती राज्यका प्रतिनिधिहरूले यसलाई चुनौतीलाई स्वीकार गरेर उपहारको रूपमा प्रदान गर्थे। यदि कसैले गर्न सक्दैन थियो भने फेरि घोडालाई पक्रेर युद्ध गर्न सक्थ्यो र यो युद्धमा उसले हराउनु पर्थ्यो। हारेको उनीहरूले हारेको खण्डमा फेरि ती सबै राज्यको सबैले उहाँमा शरणागत गर्नुपर्थ्यो। त यसरी सबैतिरबाट घोडा फर्केर आएपछि मात्रै अश्वमेध यज्ञ गरिन्थ्यो होइन। केही वर्ष अगाडि हजुरले देख्नु मलाई एउटा भूतनी थिए चत्रा, त्यो कुम्भ मेला लागेको बेला, अनि उसले चाहिँ म अश्वमेध यज्ञ गर्छु भनेर चाहिँ पुरा मान्छेहरूसँग कलेक्सन गरिरहेको थिए र धेरै मान्छेहरूले उसलाई लगभग त्यो कुम्भ मेलाको बेला मात्रै उसमा 3-4 करोड जम्मा गरिसकेको थिए पैसा, मान्छेहरू पनि दिइरहेको थिए पैसा। एक त स्त्री हो, एक र अश्वमेध यज्ञ गर्नलाई त यस्तो शक्तिशाली चाहिन्छ। तर उसले चाहिँ म सबै गोत्रावलीहरूको गोत्रको मान्छेको जो पूर्वज ऋषिहरूको मूर्ति बनाइदिन्छु भनेर सब मान्छेबाट पुरा पैसा ठगिरहेको थियो। अहिले कहाँ चाहिँ थाहा छैन, त्यत्रो पैसा लिएर टाप्ने होइन। तर यस्तो हुँदैन थियो। र यसरी राजा जनक एकदम राजा जनक चाहिँ उहाँको आफ्नो ससुरा हुनुहुन्छ भनेर महाराज दशरथले प्रथम निमन्त्रणा उहाँलाई नै पठाउनु भयो यज्ञमा आउनको लागि। र यसरी अझै सबै पृथ्वीभरि भ्रमण गरेर 400 राजकुमारहरूको संरक्षणमा घोडा चाहिँ आयो 1 वर्षपछि र यज्ञ सुरु भयो। त यज्ञको रीतिअनुसार के गर्नुपर्थ्यो, एउटा जो किल्लामा बाँधिएको घोडालाई चाहिँ परिक्रमा गरेर शास्त्र अनुचित विधिद्वारा केवल 3 पल्टमा घोडालाई काट्नु पर्थ्यो र अलग गर्नु पर्थ्यो र कौशल्याले त्यसरी नै 3 पल्ट काट्नु भयो। र यसको उद्देश्य यस्तो होइन कि अहिलेको जस्तो जो बलि दिएर मांसाहार गर्नको लागि त्यस्तो होइन। त्यो तुरुन्तै नै त्यो बलि दिने बित्तिकै या त मनुष्य शरीर या त घोडा पुरानो घोडाको नयाँ जवान शरीर चाहिँ प्राप्त हुन्थ्यो। र यसरी श्रृंग ऋषिले यो घोडाको जो बोसोहरू यसलाई यज्ञमा अर्पित गर्नुभयो र सबै पापले मुक्त हुनुभएका कारणले महाराज दशरथले यो धुवाँलाई ग्रहण गर्ने आदेश दियो र यसपछि पुरै त्यसले घोडाका विभिन्न अङ्गहरूलाई पनि के गर्यो, यज्ञ अग्निमा समाप्त गरे। यसरी महाराज दशरथले पृथ्वीका चारै दिशाका 4 मुख्य पुरोहितहरूलाई दान दिनुभयो र ब्राह्मणहरूले सबै दान गर्नुभयो। राजाले केही पनि बाँकी राख्नु भएन, हाम्रो 4 दिशाको सब दान गर्नुभयो। तर महाराज त्यो जति पनि ब्राह्मणहरू हुनुहुन्थ्यो उहाँले के गर्नुभयो, हामीलाई चाहिँ यो राज्य चाहिँ चाहिँदैन र हजुरलाई नै भनेर उहाँलाई फिर्ता दिनुभयो र हामीलाई यसको साटो गाई र केही सुन दिनुहोस् भन्नुभयो र उहाँले गाई र सुन प्रदान गर्नुभयो। त्यसपछि महाराज ऋषि सिंहले दशरथ महाराजसँग गएर भन्नुभयो, हे राजा, निश्चय नै हजुरका 4वटा यशस्वी पुत्र हुनेछन्। यसपछि म हजुरको लागि एउटा पुत्रेष्टि यज्ञ सम्पादन गर्न परामर्श दिन्छु भन्नुभयो र यसलाई तुरुन्तै उहाँले स्वीकार गर्नुभयो। र यही जो चलिरहेको थियो यति बेला नै ब्रह्माजीसँग उच्चतर जो मुख्य देवतागणहरू ब्रह्माजीसँग गएर भन्नुभयो, हे पितामह, यो जो रावण छ अति नै शक्तिशाली भइसकेको छ, यसले हामीलाई उसको स्वेच्छा अनुसार सताउन थालेको छ र यसलाई अरू कुनै राक्षसहरूले पनि उसलाई पराजित गर्न सक्दैनन्। त्यसैले हजुरले हाम्रो रक्षाको लागि अरू उपाय निकाल्नुहोस् कि हजुर स्वयं ले यसलाई विनाश गर्न सक्नुहुन्छ भन्नु। त ब्रह्माजीले केही विचार गरेपछि भन्नुभयो,
मैले जो वरदान दिने बेलामा रावणले भनेको थियो म कुनै पनि मान्छेको हातबाट मर्छु भनेर उसलाई थाहा थिएन र उसले चाहिँ यो वर चाहिँ मलाई मागेको थिएन, किनभने रावण चाहिँ मान्छेलाई एकदम तुच्छ सम्झिन्थ्यो। त्यसैले उसले वर माग्दाखेरि म मान्छेबाट मरौँ भनेर मागेन। जब यसरी रावणको वध गर्ने विचार ब्रह्माजीले सोचिराख्नु भएको थियो, त्यति बेलै भगवान विष्णु गरुडमा विराजित भएर अनेक सूर्य जस्तै एकदमै देदीप्यमान जो उहाँको कान्ति थियो यो लिएर चतुर्भुज रूपमा त्यहाँ प्रकट हुनुभयो र देवताहरूले एकदमै श्रद्धापूर्वक उहाँको आराधना गर्नुभयो। त्यसपछि उहाँले भन्नुभयो, हे ब्रह्माण्डका स्वामी, हजुर कि हाम्रो रक्षाको लागि यहाँ उपस्थित हुनुभएको छ। रावणको वध गर्ने उद्देश्यले महाराज दशरथका 4 पुत्रको रूपमा विस्तार भएर हजुर चाहिँ अवतरित हुनुहोस् भनेर उहाँहरूले भन्नुभयो। त्यसो भए भगवान विष्णुले भन्नुभयो, विश्वास राख, भयभीत हुनु कुनै आवश्यकता छैन। म चाँडै नै यी राक्षसहरूलाई पराजित गर्नको लागि पृथ्वीमा आउँदैछु र 11,000 वर्ष म यहाँ शासन गर्नेछु। यसरी भनेर भगवान अन्तर्ध्यान हुनुभयो र देवतागणहरू एकदमै आश्चर्यचकित हुनुभयो। र यसरी जो यज्ञ मण्डपमै थियो त्यति बेला र त्यो यज्ञ मण्डपबाटै एकदमै गोरो वर्णको शारीरिक लक्षणहरूले एकदम सुशोभित भएको अत्यन्त प्रतिभाशाली व्यक्ति त्यहाँबाट प्रकट हुनुभयो र उहाँको हातमा चाहिँ के थियो, खिरको पात्र थियो र उहाँले भन्नुभयो, हे महाराज दशरथ, म भगवान विष्णुको दूत हुँ। त्यसपछि राजाले हात जोडेर भने, हे विष्णुदूत, म हजुरको के सेवा गर्न सक्छु। त्यसपछि विष्णुदूतले के गर्नुभयो, उहाँलाई खिरको पात्र दिनुभयो। यो चाहिँ हजुरले जो यज्ञ सम्पादन गर्नुभयो यसको फल हो। यसले हजुरले आफ्ना 3 पत्नीहरूलाई दिनुहोस्, जसबाट हजुरले 4वटा पुत्र प्राप्त गर्नुहुनेछ, जो सदैव हजुरको प्रसिद्धिलाई चिरस्थायी रूपमा राख्नुहुनेछ भनौँ। त महाराज दशरथ यो एकदमै प्रसन्न हुनुभयो यो पाएर र विष्णुदूतको परिक्रमा गर्नुभयो र तुरुन्तै विष्णुदूत अन्तर्ध्यान हुनुभयो र एकदम छिटो उहाँले आफ्नो पत्नीहरूमा यसलाई वितरण गर्नुभयो, किनभने उहाँ पुत्र प्राप्तिको लागि एकदमै इच्छुक हुनुहुन्थ्यो। महाराज दशरथले कौशल्यालाई खिरको आधी भाग दिनुभयो र सुमित्रालाई त्यो खिरको 1/4 भाग र कैकेयीलाई यसको 8औं भागमध्येको 1 भाग दिनुभयो। त्यसपछि केही सोचेर उहाँले के गर्नुभयो, शेष 8औं भाग के गर्नुभयो, कैकेयीलाई 8औं भाग दिनुभयो र शेष जो थियो सुमित्रालाई दिनुभयो। र तिनै पत्नीहरू एकदम प्रसन्न हुनुभयो, किनभने उहाँलाई थाहा थियो कि यो यज्ञको फल चाहिँ भगवान विष्णुले नै दिनुभएको हुनाले यो चाहिँ एकदमै फलित हुनेवाला छ, जसको कारणले हामीले मातृत्व सुख पाउनेछौँ उहाँलाई थियो। र रानीहरूले एकदम उत्सुकतापूर्वक यो खिरलाई खानुभयो। त्यसपछि उहाँले भगवानको दिव्य अंश आफ्नो गर्भमा आएको उपस्थितिको अनुभव गर्नुभयो। यहाँबाट देख्न सकिन्छ कि केही आसुरिक प्रकारका व्यक्तिहरू भन्ने गर्छन् कि भगवान चाहिँ कोही सामान्य स्त्री पुरुषको गर्भमा आउनुहुन्छ, तर भगवान गर्भमा आउन सक्नुहुन्छ। भगवानलाई के गाह्रो छ, भगवान त हृदयमै हुनुहुन्छ, सबैको हृदयमा हुनुहुन्छ। हृदयबाट गर्भमा जानु उहाँको लागि ठुलो होइन। यही गर्भमा जान पनि उहाँ के गर्नुहुन्छ, आफ्नो भक्तको प्रसन्नताको लागि उहाँ जानुहुन्छ। र पत्नीहरूको यस्तो गर्भवती भएको सुनेर दशरथ महाराज एकदम सन्तुष्ट हुनुभयो र यसै बिचमा ब्रह्माजीले के आदेश दिनुभयो, जति पनि देवी देवताहरूलाई के गर्नुभयो, भगवानको अहिले अवतरण भइसकेको छ, हुनेवाला छ, त्यसैले तुरुन्तै तिमीहरू गएर आफ्नो भगवानको सहायताको लागि वानर स्वरूपमा आफ्नो सन्तानहरू उत्पन्न गर भनौँ। त्यही अप्सरा त्यहाँ उत्पन्न सन्तानहरू भए, अप्सरा, मादा बानर, मादा यक्ष, नाग, विद्याधर एवं सबै इच्छाअनुसार उहाँहरूले चमत्कारी शक्तिले सम्पन्न र कुशाग्र बुद्धिवाला शस्त्र विद्यामा निपुण चाहिँ यस्तो प्रकारको हुनुपर्छ भनेर यो आज्ञा भयो ब्रह्माजीद्वारा। र ब्रह्माजीको आज्ञा पाएर के को हुनु, इन्द्रले बालीको रूपमा, सूर्यले सुग्रीवको रूपमा, बृहस्पतिले तारको रूपमा, कुबेरले गन्धमादन, विश्वकर्माले नल, वरुणले सुषेण तथा वायुले हनुमानलाई जन्म दिनुभयो। यसरी मुख्य
बाँदरहरूका अतिरिक्त अरू हजारौँ हजार बाँदरहरूको जन्म भयो जो भगवान् विष्णुलाई सहायता गर्नको लागि हुनुहुन्थ्यो र सबै देवताहरू हुनुहुन्थ्यो। यसरी विशाल पर्वत समान उहाँहरूको शरीर थियो र रावणसँग युद्ध गर्नको लागि उनीहरू एकदम व्याकुल हुनुहुन्थ्यो, किनभने उहाँहरूलाई देवताले उत्पन्न गर्नुभएको थियो। र यसरी बाँदरहरूले पनि तुरुन्तै नै के गर्नुभयो, गर्भधान गरेर तुरुन्तै जन्म दिनुभयो र यसरी आफ्नो जो शक्तिले यी बाँदरहरूले संसारलाई उथल पुथल मचाउन सक्ने। यसरी निर्मित बाँदरहरूको तीनवटा शक्ति, भालु बाँदर र अर्को खालको बाँदर जसको पुच्छर चाहिँ गाईको पुच्छर जस्तै लामो हुन्छ र भालु र बाँदरहरूको सङ्ख्या 1 करोडभन्दा अधिक थियो र उनी पुरै पृथ्वीभरि पुरै फैलिनु भएको थियो र वनमा गएर फलफुलहरू उहाँ खानुहुन्थ्यो। यसरी पुत्रेष्टि यज्ञको केही पश्चात र पुरोहित श्रृङ्ग ऋषि र शान्तहरूले आफ्नो आफ्नो घर फर्किए र 12 महिनाको गर्भ पश्चात चैत्र मासको शुक्ल पक्षको नवमीको दिन कौशल्याले एक बालकलाई जन्म दिनुभयो। यसरी दिव्य शिशुका जो नेत्र थिए एकदम रातो थिए र उहाँका हातहरू एकदम लामा थिए र सबै चिन्हहरूले अलङ्कृत हुनुहुन्थ्यो र कौशल्याको पुत्र भगवान् विष्णुको आदि शक्तिको प्रतिनिधित्व गर्नुहुन्थ्यो। र यसरी चाँडै नै फेरि दशरथको अर्को रानी कैकेयीबाट विष्णुको 1/4 शक्तिको प्रतिनिधित्व गर्ने पुत्रको जन्म भयो। फेरि कौशल्याको पुत्र 10 दिन पश्चात सुमित्राले जम्ल्या बालकहरूलाई जन्म दिनुभयो। प्रत्येकमा भगवान् विष्णुको शक्तिको 6औं भाग समाहित थियो। यसरी 4 शिशुहरू एक हेर्दाखेरि एक दुसरामा एक अर्कोमा एकदमै समानता जस्तो देखिन्थ्यो र अत्यन्त तेजस्वी र आकर्षक पनि थिए। महाराजको जब पुत्र प्राप्ति भयो सबै देवता स्वर्गका देवताहरूले पुष्पवृष्टि गर्नुभयो, गान्धर्वहरूले मधुर गाए र अयोध्यामा ठुलो महोत्सव भयो र विशाल जनसमूह जो राजाको खुसीको लागि थिए र यसमा वादक नर्तक नागरिकहरू अभिनेताहरूले पनि भाग लिएका थिए। अहिले जो कोही नेता छानिन्छ अनि के हुन्छ, उसले बटल दिनेवाला छ भने मात्रै उसको समारोहमा जान्छन्। तर जब यहाँ राजाको घरमा केही खुसी थियो त्यही पनि कति सबै नागरिकहरू त्यहाँ आउनुभयो। त शिल प्रभुपादको जो कथन यहाँ उद्धृत गर्नुहुन्छ श्रीमद् भक्ति विकास स्वामी महाराज, देवताहरूद्वारा पूर्ण पुरुषोत्तम भगवानलाई प्रार्थना गरिसकेपछि भगवान स्वयंले आफ्नो विस्तार र विस्तारको अंशको रूपमा साक्षात् प्रकट हुनुभयो। उहाँको पवित्र नाम राम, लक्ष्मण, भरत र शत्रुघ्न थियो। यस प्रकार प्रसिद्ध अवतार राजा दशरथका 4 पुत्रको रूपमा आउनुभयो। भगवान रामचन्द्र तथा उहाँका भाइ लक्ष्मण, भरत, शत्रुघ्न यी सबै विष्णु तत्त्व हुनुहुन्छ। भगवानले आफ्नो विस्तार अनेक रूपमा गर्नुहुन्छ। यद्यपि उहाँ एउटै हुनुहुन्छ तैपनि भगवान विष्णुका तत्त्वहरू अनेक स्वरूप तथा अवतारहरूमा हुन्छ। भगवान अनेक रूपमा विद्यमान हुनुहुन्छ। राम, लक्ष्मण, भरत, शत्रुघ्न यो सबै उहाँको सृष्टिको अंशमा विद्यमान रहन सक्छन् भगवानको अंश रूपमा र सबै साक्षात् भगवानको समान नित्य सनातन व्यक्तित्व हुनुहुन्छ र समान शक्ति जस्तै हुनुहुन्छ। र त्यहाँ शिल प्रभुपाद दीपको उदाहरण दिनुहुन्छ। र भगवान रामचन्द्र, लक्ष्मण, भरत र शत्रुघ्न विष्णु तत्त्व हुन्, त्यसैले समान रूपमा शक्तिशाली हुनुहुन्छ। उहाँहरू देवताद्वारा प्रार्थना गरिसकेपछि महाराज दशरथको पुत्रको रूपमा प्रकट हुनुभयो। यहाँ शिल प्रभुपाद लेख्नुहुन्छ आफ्नो तात्पर्यमा। यसरी कौशल्याले बालकलाई 13 दिनपछि जन्म दिनुभयो र कुल पुरोहित वशिष्ठ मुनिद्वारा उहाँको नामाङ्करण संस्कार गरियो। यसपछि भाग्यवान ऋषि कौशल्याको पुत्रको नाम राम, कैकेयी पुत्रको नाम भरत तथा सुमित्राका 2 छोराहरूको नाम लक्ष्मण र शत्रुघ्न राख्यो। त्यसपछि वशिष्ठले महाराज दशरथका पुत्रहरूलाई सबै प्रकारका जो वैदिक संस्कारहरूद्वारा शुद्धिकरण गरेर सम्पादन गरेर र उपनयन संस्कार भयो। त्यसपछि वशिष्ठको मार्ग निर्देशनमा 4 भाइहरूले के गर्नुभयो, वेदशास्त्र को ज्ञान लिनुभयो र उहाँहरू एकदमै दैविक गुणहरूले युक्त हुनुभयो।
जन्मदेखि नै भगवान् रामचन्द्र आफ्नो भाइहरूभन्दा प्रवीण हुनुहुन्थ्यो र स्वाभाविक रूपले महाराज दशरथको एकदमै प्रिय हुनुहुन्थ्यो। यसरी बाल्य अवस्थामा नै लक्ष्मण र रामप्रति अत्याधिक स्नेह थियो। यसरी भगवान् रामचन्द्र लक्ष्मण बिना र लक्ष्मण चाहिँ रामचन्द्र बिना भोजन शयन केही पनि गर्नुहुँदैन थियो। जब रामचन्द्र जङ्गल जानुहुन्थ्यो लक्ष्मण पनि जानुहुन्थ्यो, तर शत्रुघ्न र भरतमा पनि एक आपसमा प्रेम थियो। यसकारण उहाँहरूको के थियो, पृथकीकरण थियो अलग अलगमा। जब राम लक्ष्मण भरत र शत्रुघ्नको शिक्षा पुरा भयो त्यसपछि महाराज दशरथले आफ्ना कुल पुरोहित वशिष्ठसँग उहाँको विवाहको विषयमा जिज्ञासा गर्नुभयो र यही समय जो चर्चा चलिरहेको थियो त्यस समय अयोध्यामा महान र पराक्रमी ब्रह्मर्षि विश्वामित्र त्यस सभामा पुग्नुभयो जब विवाहको चर्चा चलिरहेको त्यस समय। र उहाँले अयोध्याको महलमा प्रवेश गर्नुभयो र महाराज दशरथ र वशिष्ठले उहाँको अभिवादन गर्नुभयो र उहाँलाई बस्नको लागि उचित स्थान दिनुभयो र समुचित रीतिले उहाँको सत्कार गरिसकेपछि दशरथ महाराजले राजमहलमा उहाँलाई ल्याइयो र महाराज दशरथले उहाँलाई अभिवादन गर्नुभयो र भन्नुभयो, हे सन्तहरूमा श्रेष्ठ, जन्म र मृत्युको चक्रमा विजय प्राप्त गर्नुभएका कारण हजुरको समस्त प्रयासहरू चाहिँ सफल होस्। हजुरको यहाँ आगमनलाई म एउटा उपहार सम्झन्छु, जस्तो कोही अमृत लिएर कोही व्यक्ति आओस्। यसरी हजुरले लामो खडेरी पछि जो मुसलधार वर्षा भइरहेको छ, निसन्तानहरूलाई सन्तान प्राप्ति भएको छ, यो चाहिँ कुनै हराएको धन प्राप्ति जस्तै हो। यस्तो अवसरमा हजुरको आगमनले प्रसन्नताको अनुभूति भयो भने त्यसपछि विश्वामित्रले महाराज दशरथलाई उहाँको कुशल क्षेमको बारेमा सोध्नुभयो। राजाले विनम्रतापूर्वक उत्तर दिनुभयो, हे ऋषिहरूमा श्रेष्ठ, हजुरको यहाँ आगमनले मेरो प्रति हजुरको विशेष कृपा झल्किएको छ। वस्तुतः हजुरले आपने मुझे मान सम्मान प्रदान किया कि आप मुझे अपनी इच्छा की अवगत कराए जिससे मैं आपके आगमन। उहाँले भन्नुभयो, हजुरको आगमनले नै मेरो सम्मान भएको छ। हजुरको यहाँ आगमनको उद्देश्य हजुर भन्नुहोस्, म यसलाई पूर्ण गर्न सकूँ भनेर विश्वामित्रसँग महाराजले भन्नुभयो। यसरी महाराज दशरथको आदर सत्कार गरिसके प्रसन्न विश्वामित्रले उत्तर दिनुभयो कि म एउटा महान यज्ञ सम्पादन गर्न लागिरहेको छु जो लगभग पुरा हुनेवाला छ। तर नजिकै मारिच र सुबाहु नामकका दुई राक्षसहरू यज्ञ क्षेत्रमा आएर मांस रक्तहरू त्यहाँ झारिदिन्छन्। यसले यज्ञ गर्नमा मलाई एकदमै विघ्न उत्पन्न भएको छ। यी सबै राक्षसहरूले मेरो प्रयासलाई निष्फल गर्ने सोचिरहेका छन् र मेरो वेदीमा बारम्बार दूषित गरिरहेका छन्। हे राजन, यी भयानक राक्षसहरूको वध गर्नको लागि म हजुरको पुत्र रामलाई आफ्नो आश्रममा लिएर जान आएको हुँ ताकि म यज्ञ पूर्ण गर्न सकूँ। कृपया हजुर पितृ स्नेहवश मेरो आग्रहलाई पुरा गर्नमा कुनै सङ्कोच नगर्नुहोस्, किनभने म हजुरलाई आश्वासन दिन्छु कि रामले यो कार्यलाई सरलतापूर्वक गर्नुहुन्छ। यसरी हजुरको उदारताको लागि म निश्चित रूपमा हजुरलाई वरदान दिन्छु र हजुरले मात्र 10 दिनका लागि रामलाई मसँग जाने आज्ञा दिनुहोस् र हजुर निश्चिन्त रहनुहोस्, राम सुरक्षित रूपमा आउनुहुन्छ। र विश्वामित्रको यो जो शब्दले जब छोरा माग्नु भयो, राजाको हृदय के भयो, एकदमै विदीर्ण भयो। राजाको शरीर काँप्न थाल्यो, किनभने यत्रो लामो समयपछि उहाँले पुत्र प्राप्त गर्नुभएको। त्यही पुत्र पनि र एकदमै यी भयङ्कर राक्षसहरू थिए। अनि राक्षसको अगाडि भगवान यस्तो सुकोमल जो शरीर थियो, त यो चाहिँ कसरी पाउनुहुन्छ? र उहाँ के हुनुभयो, राजा जित्न कसरी पाउनुहुन्छ यो सम्झेर राजा मूर्छित हुनुभयो। त केही समयपछि उहाँ चेतनामा आउनुभयो र उहाँले राम अब जानुहुन्छ यो सोचेर फेरि उहाँ मूर्छित हुनुभयो। यसरी त 1 घन्टा पछाडि फेरि उहाँलाई होस आयो र विश्वामित्रलाई देखेर उहाँले याचना गर्नु, हे मुनिवरमा श्रेष्ठ, हजुर सबैको हितैषी हुनुहुन्छ। मेरो पुत्रको आयु त केवल 16 वर्षको मात्रै छ
र अहिलेसम्म आफ्नो सैन्य शिक्षा पूर्ण गरेको छैन र कहिले युद्धभूमिमा पनि प्रवेश गरेको छैन। कृपया मेरो जो अनुभवहीन जो पुत्र छ उसलाई चाहिँ यो कार्यको लागि हजुरले नमाग्नुहोस्। त्यो जो स्थान छ यो राक्षसहरू छन्, बरु त्यहाँ म राक्षसहरूलाई वध गर्नको लागि म आफ्नो अक्षौणी सेनासहित हजुरलाई त्यहाँ लाने आज्ञा दिन्छु। त्यसैले रामलाई जाने कुनै आवश्यकता छैन। मेरो सेनाहरूले हजुरको तर्फबाट युद्ध गर्नेछन्, हजुरले आज्ञा दिनुहोस् भने। र उहाँले भन्नुभयो, हे आदरणीय विश्वामित्र, म त वृद्ध भइसकेको छु, रामको बिना म जीवित रहन असक्षम छु। कृपा गरेर मलाई भन्नुहोस् कि यी राक्षसहरू को हुन् र यिनको परिक्रम के छ, यसको सीमा के छ, शक्तिको सीमा हुन्। विश्वामित्रले उत्तर दिनुभयो, यो राक्षसको राजाको नाम रावण हो। अब ऊ विश्वलाई सताइरहेको छ। जब कुनै यज्ञमा विघ्न बाधा डाल्न ऊ स्वयं जाँदैन, त्यस ठाउँमा चाहिँ उसले के गर्छ, मारीची र सुबाहुलाई नियुक्त गर्छ। जब रावणको नाम सुन्नुभयो दशरथ महाराज, उहाँ निराश हुनुभयो, किनभने उहाँलाई रावणको शक्तिको बारेमा थाहा थियो। र उहाँले भन्नुभयो, रावणसँग युद्ध गर्न कोही पनि योग्य छैन, अथवा मेरो पुत्रको लागि यी दुई राक्षसहरू पनि अति भयङ्कर छन्। त्यसैले म जाने आज्ञा दिन सक्दिनँ। मैले आफ्नो पुत्रलाई हजुरसँग जाने विचार पनि म सोच्न सक्दिनँ र म यसलाई सहन गर्न पनि सक्दिनँ। त्यसपछि दुःखले एकदमै विक्षिप्त हुनुभयो र विश्वामित्रको आग्रहलाई उहाँले के गर्नुभयो, अस्वीकार गर्नुभयो र यस्तो जो असङ्गत बाणी उहाँले बोल्न थाल्नुभयो। र विश्वामित्रले सोच्नुभयो, उहाँ एकदमै अपमानित भएको सोच्नुभयो। तर पिताको ठाउँमा बसेर हेर्दा उहाँको स्थिति ठिकै थियो। तर विश्वामित्रले चाहिँ के भन्नुभयो, एकदम क्रोधमा आएर, हे मूर्ख राजा, तिम्रो यो धृष्टता देखेर म चाहिँ एकदमै आश्चर्यचकित भयो। यो तिम्रो धृष्टता नै तिम्रो वंशको विनाशको कारण बन्नेछ। तिमीले यदि मेरो जो प्रस्तावलाई स्वीकार गरेनौ भने र यसले विनाश हुनेछ वंशको, यो स्वीकार नगरेको गर्नलाई जो तिमी भागिरहेको छौ, त एउटा ब्राह्मणप्रति रघुवंशहरूले यसभन्दा पहिले कहिले यस्तो व्यवहार गरेका छैनन्। त्यसैले तिमीले तुरुन्तै घृणित स्थानलाई प्राप्त गर्नको लागि घृणित स्थान प्राप्त गर्नेछौ भनेर त म यहाँबाट तुरुन्त प्रस्थान गर्दैछु भनेर। यस्तो घृणित तिमीले यो स्थान पनि घृणित हो भन्नुभयो उहाँले, किनभने रघुवंशीहरूले चाहिँ एकदम ऋषिहरूको लागि कहिले त्यस्तो गरेका थिएन। त विश्वामित्र एकदमै यसरी क्रोधित हुनुभयो र उहाँ क्रोध भएको देखेर देवताहरू भयभीत भए र यो पृथ्वी नै पुरै काम्न थाल्यो। र स्थितिको गम्भीरता देखेर वशिष्ठले एकदमै छिटै आएर महाराज दशरथसँग भने, हे राजन, धर्मपरायणतालाई त्यागेर पूर्व सञ्चित पुण्यहरूलाई नाश नगर्नुहोस्। आफ्नो जो दृढ प्रतिज्ञा छ विश्वामित्रलाई, रामलाई जो विश्वामित्रसँग जाने जो अनुमति यो हजुरले दिनुहोस् भन्नुभयो। र उहाँले भन्नुभयो, मलाई यस्तो लाग्दैन कि रावणसँग हजुरले भयभीत हुनुपर्छ। जो पहिले जो विश्वामित्र राजा हुनुहुन्थ्यो, उहाँले भगवान शिवले जो दिव्य अस्त्र प्राप्त गर्नुभएको थियो र जो अस्त्र चाहिँ दक्षका पुत्रीहरू जया र सुप्रभाद्वारा उत्पन्न गरिएका थिए। विश्वामित्र निश्चय नै यी अस्त्रहरू एवं यी अस्त्रहरूको प्रयोग चाहिँ राक्षसहरूको संहार गर्नमा भगवान रामलाई प्रदान गर्नुहुन्छ। त्यसपछि वस्तुतः मारीच र सुबाहुले विश्वामित्रले सरलतापूर्वक वध गर्न सक्नुहुन्थ्यो, तर भगवान रामको सहायता त्यसै उहाँ लिइराख्नु भएको छ, किनभने उहाँ भगवान रामको गौरवमा वृद्धि होस्। नभए उहाँले नै आफै नै मार्न सक्नुहुन्थ्यो विश्वामित्रले, तर उहाँ चाहिँ भगवान रामको कीर्ति फैलोस् यो चाहनुहुन्छ भन्नुभयो। त्यसपछि महाराज दशरथले भगवान जो श्रीरामलाई बोलाउनु भयो र दुवै भाइहरूलाई एकसाथ देख्नुभयो। श्री लक्ष्मण पनि पिताको समक्ष उपस्थित हुनुभएको थियो र दुवै पुत्रहरूलाई स्नेहवश उहाँले के गर्नुभयो, स्पर्श गर्नुभयो र दुवै भाइलाई चाहिँ प्रस्थान गर्नको लागि निर्देशन दिनुभयो र उहाँहरू हातमा धनुष
लिएर राम र लक्ष्मण विश्वामित्रको पछि पछि जानुभयो। दुवै भाइले महलबाट जब जानुभयो त्यसपछि के भयो, महलमा एकदमै पुष्प वृष्टि भयो र यसरी सरयू नदीको तटबाट धेरै लामो दूरी तय गरिसकेपछि विश्वामित्रले रोकिँदै भन्नुभयो, हे मेरा प्रिय राम, शुद्धिकरणको लागि अब यो जलको आचमन गर र म तिमीलाई बल तथा अतिबल नामक दुईटा मन्त्र सिकाउँछु। यो दुईटा मन्त्र सिकेपछि तिमी वृद्ध अवस्था र थकानको प्रभावबाट मुक्त हुनेछौ, अतुलनीय बुद्धि र शक्ति प्राप्त हुनेछ। मलाई थाहा छ कि यी गुणहरू तिमीमा पहिलेदेखि नै विद्यमान छन्, त्यही पनि तपाईँको लाभको हेतु म यो मन्त्र सिकाउँछु। उहाँलाई पहिले नै थाहा थियो कि उहाँ स्वयं पूर्ण पुरुषोत्तम भगवान हुनुहुन्छ। यो मन्त्र ग्रहण गरिसकेपछि भगवान राम सहस्र सूर्य समान तेजवान हुनुभयो र उहाँले तिनै सरयू र गङ्गा नदीको तट पर उहाँले रात्रि व्यतीत गर्नुभयो र त्यहाँ ऋषिहरूको आश्रमलाई देखेर भगवान रामले के यसलाई जान्ने जिज्ञासा गर्नुभयो। त विश्वामित्रले उत्तर दिनुभयो, यो त्यो स्थान हो जहाँ भगवान शिवले कामदेवलाई त्यस समय भस्म गर्नुभयो जब उहाँले शिवलाई समाधिबाट भङ्ग गर्ने प्रयास गर्नुभयो। त्यो स्थान देखाएर भन्नु। त भोलिपल्ट बिहानको समयमा विश्वामित्र र दुई भाइहरू गङ्गा नदीको राम र लक्ष्मण गङ्गा नदीलाई पार गरेर जानु हुँदै थियो। त्यहाँ चाहिँ एकदमै ठुलो प्रचण्ड जो जलको आवाज सुनियो, तर त्यहाँ यो जलको आवाज सुनिनुपर्ने कुनै कारण पनि थिएन। त विश्वामित्रले उहाँहरूले विश्वामित्रलाई यो कारण सोध्नुभयो, यो कारण के हो जो यो आवाज सुनिराखेको छ। विश्वामित्रले बताउनु भयो, एकपल्ट ब्रह्माजीले आफ्नो मनबाट यहाँ एउटा जलको प्रपात निर्माण गर्नुभएको थियो। यो जलको स्रोत मान सरोवर नामले जानिन्छ। सरयू नदी चाहिँ त्यही सरोवरबाट निक्लिन्छ जसको आवाज चाहिँ सुनिएको छ भनेर बताउनु भयो। र यो मानस सरोवर चाहिँ तल उत्रेर गङ्गामा मिल्छ, यसको स्वर हो र यो एकदमै पवित्र स्थानको चाहिँ वन्दना गर्नुपर्छ तिमीहरूले र यसलाई प्रणाम गर्नुपर्छ भन्नुभयो। र गङ्गा नदीको दक्षिणी तटमा पुगेपछि भगवान रामले के गर्नुभयो, एकदम ठुलो तर एकदम निर्जन खालको वन देख्नुभयो। त्यहाँ यस्तो वन कहाँ देखिन्छ, तपाईँ कहाँ जानुभयो, साउदी अरब जानुभयो होइन, पहाडको त्यहाँ जङ्गल देख्नुभयो, ढुङ्गै ढुङ्गा, रुखहरू केही नभएको निर्जन जस्तो एकदमै। त्यहाँ हामीले देख्यो, दुबईमा पनि यस्तो छ, पुरै पत्थरै पत्थरको, तर रुखहरू एउटा पनि छैन। त उहाँले यस्तो देखेपछि एकदम भयङ्कर थियो। यो देखेपछि उहाँले यो निर्जन स्थानको के कारण हो यो सोध्नुभयो। विश्वामित्रले भने जब इन्द्रले वृत्तासुर नामक दुष्ट राक्षसको हत्या गरेको थियो, त्यसको पापमय प्रतिक्रिया फलस्वरूप उहाँले चाहिँ आफ्नो तेज चाहिँ नष्ट भयो र यसपछि इन्द्रले के गर्नुभयो, सामान्य स्थितिमा आउनको लागि देवताहरूले वेद मन्त्रको शक्तिद्वारा गङ्गाजलले उहाँलाई स्नान गराउनु भयो। स्नान गरिसकेपछि त्यस अशुद्ध जललाई देवताहरूले त्यो ठाउँमा फ्याँकिदिनु भयो। वृत्तासुरलाई इन्द्रले मार्नुभएको थियो, तर वृत्तासुर ब्राह्मण हुनुहुन्थ्यो जसको कारण उहाँलाई पाप लागेको थियो इन्द्रलाई। अनि तर इन्द्रलाई देवताहरूले त्यो शुद्धिकरण प्रक्रिया गर्नुभयो, त्यो गङ्गाजलले नुहाइदिनु भयो। अनि नुहाएको जो पानी छ सबै जो पापको जो प्रतिफल छ त्यो ठाउँमा फ्याँकिएको थियो उहाँले बताउनु भयो। किनभने यो जो स्थान छ उसको पापमय प्रतिक्रियालाई स्वीकार गरेको थियो, त्यसैले इन्द्रले यस ठाउँलाई वरदान दिनुभयो, भविष्यमा यो एउटा भव्यशाली देश हुन्छ। यस प्रकार यहाँ मलद र करुष नामक दुई राज्यहरूको स्थापना भयो। त्यसपछि ताटक नामक एउटी जो दुष्ट राक्षसनी त्यहाँ आई र प्रजाहरूलाई सताउन थाली। यो राक्षसनी एकदम राक्षस सुन्द की पत्नी थी र मारिच यसको पुत्र थियो। यसको वध गर्नको लागि मैले तिमीहरूलाई यहाँ ल्याएको हुँ भन्नु
यहाँका निवासीहरूलाई यो ताटकले धेरै नै उत्पीडन गर्छ र त्यसैले यो स्थान चाहिँ लगभग निर्जन भयो, यहाँ कोही पनि मानिसहरू छैन। हे प्रिय राम, तिमीहरूले आज यो राक्षसीलाई वध गरेर यहाँको देशवासीहरूलाई यो उत्पीडनबाट मुक्त गराऊ भनेर भन्नु। जबसम्म यो राक्षस नै जीवित रहन्छ तबसम्म यो वनमा कोही पनि जाने साहस गर्दैनन्। भगवान् रामचन्द्रले सोध्नुभयो, हे ऋषि, यदि हजुरलाई उचित लाग्छ भने कृपया हामीलाई बताउनुहोस् कि यो राक्षसनी चाहिँ यति शक्तिशाली चाहिँ कसरी भई भनेर भगवान्ले सोध्नुभयो। र विश्वामित्र बताउनुहुन्छ, एकपटक जब सुकेतु नामक एक शक्तिशाली यक्षले कठोर तपस्या गरिरहेको थियो, फलस्वरूप ब्रह्मालाई उसले प्रसन्न गर्यो र निसन्तान भएका कारणले सुकेतुले पुत्र प्राप्तिको इच्छा ब्रह्माजीसँग गर्यो। तर यस स्थानमा ब्रह्माले उसलाई शक्तिशाली पुत्री प्रदान गर्नुभयो। पुत्र माग्नुभएको थियो, पुत्री प्रदान गर्नुभयो। र यो सुन्दर कन्याको नाम चाहिँ ताटक थियो र युवा थिए र त्यस समय जमको पुत्र सुनसँग उसको विवाह भयो। तत्पश्चात अगस्त्य ऋषिले सुनलाई मृत्युको श्राप दिनुभयो। प्रतिकार गर्नको प्रयासमा ताटकले उसको पुत्र मारिच ऋषिको हत्या गर्ने विचारमा त्यस स्थानमा आइपुग्यो। तर अगस्त्यले के गर्नुभयो, आमा छोरा दुवैलाई नरभक्षी राक्षस बन्ने उहाँले श्राप दिनुभयो। त्यसरी त्यो सुन्दर ताटक एउटा भयङ्कर राक्षसनी बनी, किनभने अगस्त्य ऋषि यस क्षेत्रमा ध्यान गर्नुहुन्थ्यो। त्यसैले ताटक यहाँ विघ्न उत्पन्न गरिरहेकी थिए। त विश्वामित्रले अगाडि भन्नुभयो, हे प्रिय राम, यो जो ताटक चाहिँ एकदमै दुष्ट छ, तिमीले जान्नुपर्छ। त्यसैले स्त्री हत्या गरेको सङ्कोचलाई त्यागिदिनुहोस्। र यो तपाईँले सम्झिनुपर्छ कि जब इन्द्रले विरोचनकी पुत्रीको कसरी वध गर्नुभएको थियो, जब उसले पृथ्वीलाई नष्ट गर्ने इच्छा प्रकट गरी, त्यस समय भगवान् विष्णुले भृगुमुनिकी पत्नीको वध गर्नुभएको थियो, जब उसले इन्द्रको हत्या गर्न चाहेकी थिए। यसरी आफ्नो व्यग्रतालाई त्यागेर मेरो आज्ञाको पालन गर्न स्वयं तयार हो भन्नु। यहाँ के गर्नुहुँदैछ विश्वामित्रले उदाहरणहरू पनि दिनुहुँदैछ, पूर्व उदाहरणहरूद्वारा। यो स्त्री हो, हिजो नै कसले यो प्रश्न गरेको थियो, अजयले। भगवान्ले किन उसलाई मार्नुभयो, स्त्रीलाई हनुमानले किन स्त्रीलाई छुनुभयो, किन मार्नुभयो, यो प्रश्न गर्नुभयो है। त यहाँ आदेश उहाँले पाउनुभयो। यो अर्कै प्रसङ्ग हो, तर भगवान् रामचन्द्रलाई पनि विश्वामित्र बताउनुहुन्छ स्त्री हत्याको सङ्कोचलाई छोडाउन्। यसरी आज्ञा पाएर भगवान् रामले आफ्नो धनुष तान्नुभयो। यसको भयङ्कर ध्वनि चारै दिशा प्रतिध्वनित भए। यो सुनेर सबै जीव भयभीत भए। त्यसपछि भगवान् रामचन्द्रको धनुष ताटकले पनि सुनि। अब उसले अत्यन्त आश्चर्य हुआ र आश्चर्य भए र क्रोधित पनि भए। त्यसरी उन्मत्त एवं भयङ्कर ध्वनिको उद्गम स्थल खोज्दै ऊ तीव्र रूपमा अगाडि बढी ताटक। जब यसरी भगवान् रामचन्द्रले देख्नुभयो कि यो ताटक चाहिँ आइरहेकी छ, त्यसपछि उहाँले भने, हे लक्ष्मण, यो विवत्स महाकाय जो ठुलो शरीर भएकी राक्षसीलाई हेर, यो यति भयङ्कर छ कि पवित्र हृदय भएका व्यक्तिहरू यसलाई देख्दै अचेत हुन्छन्। त्यसैले यो स्त्री हो, म यसको वध गर्दिनँ। म यसका हात र यसको नाक कान काटेर छोडिदिन्छु, जसले यो चाहिँ एकदमै कुरूप होस् भन्नु। यसरी उसको अङ्गभङ्ग भएपछि उसले अपराध गर्नको लागि योग्य उसको शरीर रहँदैन भनेर लक्ष्मणसँग भन्यो। त अगाडि बढ्दै के गर्नु, ताटकले के गरी यस्तो एकदमै धुलो हुन्डरी जस्तो उसले सिर्जना गरी भगवान् रामचन्द्र र लक्ष्मण दुवैजना उसलाई यो राक्षसलाई देख्न असमर्थ हुनुभयो। र उसले मायावी शक्तिले ताटकले के गर्न थाले, एकदम ठुल्ठुलो ढुङ्गाहरू बर्साउन थाले। त्यसपछि पूर्व स्थितिमा आएर भगवान् रामले सबै पत्थरहरूलाई नष्ट गर्नुभयो
र ताटकको दुईटा हात काटिदिनु भयो। त्यसै समय लक्ष्मणले फेरि उसको दुईटा कान रामको आदेशमा र उसको नाकको अग्रभाग पनि काटिदिनु भयो। तर आफ्नो मायावी शक्तिको उपयोग गरेर ऊ फेरि के भयो, अदृश्य भयो। र अदृश्य भएर फेरि भगवानमाथि उसले ढुङ्गाहरूको वर्षा गर्न थाले। र विश्वामित्रले चाहिँ भगवान रामचन्द्रलाई भन्नुभयो, हजुरले चाहिँ ढिलो नगरिकन हे राम, हजुरले यसको वध गर्नुहोस्, किनभने सन्ध्या समय आउँदैछ। जब सन्ध्या समय हुन्छ असुरको शक्ति के हुन्छ, एकदमै बढ्छ। र यसरी भगवान रामले के गर्नुभयो, एकदमै बाणको एकदमै भुछार गरिदिनु भयो, एकदम धेरै बाणहरू छोड्नु भयो। त यो भएपछि ताटक फेरि प्रकट भए र अझै भगवानपट्टि नै ऊ बढ्न थाले। र यहाँ बताएको छ यसरी अविचलित शक्तिशाली स्वर्ण बाण आफ्नो तर्कसबाट निकाल्नु भयो र राक्षसनीलाई प्रहार गर्नुभयो। ताटकले इन्द्रको वज्रको गतिमा भगवानप्रति बढिरहेको थिए, तर भगवानले त्यो बाणले के गर्नुभयो, उसको छातीमा प्रहार गर्नुभयो अनि ऊ के गरे, भुइँमा झरेर मरे। हालाकि भगवान के चाहनुहुन्थ्यो, उसलाई कुरूप मात्रै गर्न चाहनुहुन्थ्यो, तर उसले अरू भगवानप्रति आक्रमण गरी जसको कारण उसलाई भगवानले मृत्युदण्ड दिनुभयो। यसरी स्वर्गका देवताहरूले पुष्पवृष्टि गर्नुभयो। गन्धर्व अप्सराहरू गीत गाए, एकदमै भाव विभोर भएर नाच्न थाले। ऋषिहरूले भगवान रामचन्द्रको परिक्रमा गर्नुभयो। त इन्द्र सबै देवताहरू विश्वामित्रसँग एकान्तमा गएर भने, हे ऋषि, भगवान रामलाई हाम्रो तर्फबाट एउटा महत्त्वपूर्ण कार्य सम्पादन गर्नुपर्छ, त्यसैले यी दिव्य अस्त्रहरूको ज्ञान हजुरले प्रदान गर्नुहोस्। विश्वामित्रलाई इन्द्रले, देवताहरू सबैले भन्नुभयो उहाँलाई चाहिँ दिव्य अस्त्रहरूको ज्ञान प्रदान गर्नुहोस् भनेर उहाँहरू अन्तर्ध्यान हुनुभयो। भगवान राम र लक्ष्मणले एकदम प्रसन्नतापूर्वक रात्रिको समय व्यतीत गर्नुभयो। भोलिपल्ट बिहान विश्वामित्रले के गर्नुभयो, दिव्य अस्त्रको ज्ञान, पूर्ण ज्ञान भगवानलाई रामचन्द्रलाई प्रदान गर्नुभयो। जब भगवान रामचन्द्रले दिव्य अस्त्रको मन्त्र प्राप्त गर्नुभयो, मानव रूपमा उहाँ अस्त्र उहाँका समक्ष प्रकट भएर भने, हे हजुर, मलाई आज्ञा दिनुहोस्। हैन, मन्त्र प्रदान गर्ने बित्तिकै भगवानको अगाडि यी मन्त्र नै एउटा स्वरूपमा प्रकट भए। त भगवानले उत्तर दिनुभयो, मेरो निवेदन छ, जब म हजुरको चिन्तन गरौँ त्यति बेला मेरो समक्ष प्रकट हुनुहोस्। यो जो आज्ञा पाएर सबै अस्त्रहरू अदृश्य भए। यसरी विश्वामित्रले राम लक्ष्मण को जो यात्रा फेरि अगाडि बढाउनु भयो। अन्तमा विश्वामित्रको आश्रममा पुग्नुभयो, जो सिद्ध आश्रम भनिन्छ। त्यहाँ पुगेर भगवान रामले ऋषिलाई त्यो पवित्र स्थानको बारेमा जिज्ञासा गर्नुभयो। त्यसपछि विश्वामित्रले भन्नुभयो, सिद्ध आश्रम पहिले जो भगवान वामनको निवास स्थान थियो र सैकडौँ युग तक यहाँ उहाँ रहनुभयो। एकपटक जब देवतागणहरूले भगवान वामनसँग मिल्न भेट गर्न आए, उहाँहरूले यज्ञ सम्पादनका कार्यमा संलग्न महाराज बलिसँग भेट गर्ने याचना गर्नुभयो। किनभने असुरका राजाले असुरहरूको राजाले के गर्नुभयो, तीनटै लोकमा शासन गर्नुभएको छ। त्यसैले देवताहरूले भगवान वामनले जो राज्य चाहिँ भिक्षामा मागेर लिनुहोस् भनेर देवताहरूले भन्नुभयो। त्यस समय कश्यप मुनि पनि यो सिद्ध आश्रम पुग्नुभयो र भगवान वामनले उहाँको पुत्र रूपमा अवतरित हुनको लागि भक्तिपूर्वक प्रार्थना गर्नुभयो। त भगवान वामनदेव पहिलेदेखि नै त्यहाँ विद्यमान हुनुहुन्थ्यो। त कश्यप ऋषिले त्यहाँ गएर फेरि प्रार्थना गर्नुभयो। प्रार्थनालाई स्वीकार गरेर अदिति र कश्यपको पुत्रको रूपमा उहाँले सानो ब्राह्मणको रूप धारण गर्नुभयो। यसरी बलि महाराजको जो पुरा राज्य थियो 3 पाउमा उहाँले माग्नुभयो र देवताहरूको इच्छा पुरा गर्नुभयो। र यसरी यो सिद्ध आश्रम पुगिसकेपछि चाँडै नै उहाँ विश्वामित्र यज्ञ कार्यमा लाग्नुभयो। त्यसपछि राम लक्ष्मण हातमा धनुष लिएर मारीची र सुबाहु आउने प्रतीक्षा गर्न थाल्नुभयो। 6 दिन 6 रातसम्म नसुतिकन उहाँहरू के गर्नुभयो, यज्ञ क्षेत्रको सुरक्षा गर्नुभयो। 6औं दिनको रात्रिमा जब सोमरस निक्लिनेवाला थियो
त्यसपछि राक्षसहरूको आसन्न राक्षसहरू आउने सूचना चाहिँ प्राप्त भयो, जसको सङ्केत थियो यज्ञको अग्नि थियो जो त्यसरी निरन्तर बलिरहेको थियो। त्यो अग्नि चाहिँ के हुन थाल्यो, हल्लिन थाल्यो, विचलित हुन थाल्यो। त्यसपछि आकाशमा एकदम ठुलो गर्जना सुनियो र मारीची र सुबाहु आफ्ना अनुयायी सहित कुनै पूर्व सूचना नै अकस्मात त्यहाँ आए र भगवान त्यो जो वेदी थियो यज्ञको त्यहाँ रक्त मल मांस घृणित पदार्थको बसरा गर्न लाग्नुभयो। त्यसपछि भगवान रामले लक्ष्मणलाई भन्नुभयो, मैले अस्त्रहरू लिएको छु, यी दुष्टहरूको दमन गर्न यसले म दमन गर्छु। मैले इनका वध नै गर्नु, तर म यिनीहरूको अहिले वध गर्दिनँ, किनभने यिनीहरूको जीवन आयु अझै बाँकी छ हैन। मरीचीको अस्त्रहरूले म वध गर्न सक्छु, तर यिनीहरूको जीवन अवधि बाँकी छ, त्यसैले म चाहिँ यिनीहरूको अहिले वध गर्दिनँ भनेर। र भगवान रामले के गर्नुभयो, एउटा शक्तिशाली अस्त्र छोड्नुभयो जो मारीचीको के भयो, छातीमा लाग्यो। उसै मरेन, तर 100 योजन टाढा गएर सागरको मध्य भागमा ऊ गयो। कति 100 योजन भनेको? 100 योजन भनेको 1 योजन बराबर 3 कोस। 1 योजन बराबर 3 कोस, 300 कोस। 1 कोस बराबर 3 किलोमिटर। 1 कोस बराबर 3 किलोमिटर भनेपछि 900 किलोमिटर टाढा, 900 किलोमिटर टाढा चाहिँ पुर्याइदिनु भयो भगवानले। एकपल्ट प्रहार गरेर मारीचीलाई पुर्याइदिनु भयो। त अर्को जो बाण थियो उसले सुबाहुको छाती छेडिदिनु भयो र ऊ धराशायी भएर भुइँमा छ। यसरी तेस्रो अस्त्र भगवान रामले अरू राक्षसहरूलाई भगाउन प्रयोग गर्नुभयो र यो क्षेत्र के भयो, फेरि शान्त भयो। र सिद्धाश्रममा जो पहिले जति पनि ऋषिहरू बस्नुहुन्थ्यो त्यस स्थानमा ऋषिहरू सबै फर्केर आउनुभयो र भगवान रामको प्रशंसा गर्नुभयो। त्यस दिन बेलुकाको समयमा यज्ञ सफलतापूर्वक पूर्ण भयो। रात्रि व्यतीत भइसकेपछि भगवान रामले ऋषिहरू समक्ष आएर भन्नु, हे पूजनीय ब्राह्मण, अब यस क्षेत्रमा राक्षसहरूको उत्पात हुँदैन, हजुरहरू मुक्त हुनुहुन्छ, बरु मेरो लागि अन्य केही सेवा छ भनेर उहाँले सोध्नुभयो। त्यहाँ हामी हेर्न सक्छौँ भगवान आउनुभयो अनि भगवान सेवा माग्नुहुँदैछ अरूसँग। त भगवान यो के हो, एउटा त्याग। उहाँले आफ्नो जस्तो सुकै पदलाई पनि त्याग गर्नु सक्नुहुन्छ। महाभारतको युद्धमा पनि भगवानले आफ्नो सबै स्थितिलाई त्यागेर के गर्नुभयो, आफ्नो भक्तको रथ हाँक्ने पद स्वीकार उहाँले गर्नुभयो। यसरी विश्वामित्रको आज्ञाले सबै ऋषिहरूले उत्तर दिनुभयो, हामीले राजा जनकद्वारा आयोजित एउटा महान यज्ञ सम्मेलनमा हुनको लागि मिथिला राज्यमा जानेछौँ। त्यसैले हजुरहरू 2 भाइलाई पनि त्यहाँ जानको लागि हामी बिन्ती गर्छौँ। जो चाहिँ एकदमै आश्चर्यजनक एउटा त्यहाँ धनुष राखिएको छ। त्यो पूर्वकालमा भगवान शिवद्वारा देवताहरूलाई दिएको थियो। तत्पश्चात देवताहरूले मिथिलाका भूतपूर्व राजा देवराजलाई प्रदान गर्नुभएको थियो। यो दिव्य धनुष चाहिँ एकदमै अतुलनीय शक्तिशाली छ। ठुल्ठुला देवताहरू पनि यसलाई झुकाउन सक्दैनन्, मनुष्यहरूले त के भन्ने। त दीर्घकालसम्म यो मिथिलामा छ। त्यस वेदीमा पुष्प, चन्दन, अन्य पवित्र वस्तुहरूले यो धनुषको पूजा हुन्छ। त भगवान रामचन्द्र ऋषिहरूसँग जानको लागि तयार हुनुभयो र एउटा विशाल दल चाहिँ त्यहाँ प्रस्थान गर्यो। महाराज जनकले यज्ञ हेतु अनेक आवश्यक सामग्रीहरू राख्नु भएको थियो। पुरै दिन यात्रा गरिसकेपछि उहाँहरूको दल चाहिँ कहाँ पुग्यो, स्वर्ण नदीको तटमा पुग्यो, जहाँ उहाँले विश्राम गर्नुभयो। र त्यहाँ विश्राम गरेर भगवान रामलाई विश्वामित्रले फेरि त्यो स्थानको बारेमा सोध्नुभयो। यो इतिहास फेरि सुनाउनु भयो र उहाँले भन्नुभयो, यो स्थान छ चाहिँ कुश नामक महान ऋषि बस्नुहुन्थ्यो, जो भगवान ब्रह्माको पुत्र हुनुहुन्छ। कुशका 4 क्षेत्रीय पुत्रहरू थिए, जसलाई चाहिँ 4 नगरको स्थापना गरिएको थियो। यो नगर चाहिँ स्वर्ण नदीको तटमा थियो। र कुशको पुत्र कुशनामले अप्सरा धिचचीसँग विवाह गरेर 100 पुत्री उत्पन्न गर्नुभएको थियो। यौवन अवस्थामै यी बालिकाहरू एकदम सुन्दर थिए
र उनीहरू यो नदीको तटमा एकसाथ खेल्ने गर्थे। एकपल्ट पवनदेव वायुले यी युवतीहरूलाई देख्नुभयो र उहाँको सौन्दर्यबाट मोहित हुनुभयो। त्यसपछि वायुदेवले ती नजिकै गएर सोध्नुभयो युवतीहरूलाई, यदि तिमीहरू मेरो पत्नी बन्न चाहन्छौ भने म तिमीहरूलाई यो क्षणभङ्गुर मानवीय जो सौन्दर्य छ यसलाई दिव्य यौवनमा परिवर्तित गर्न सक्छु भन्नु। युवतीहरूलाई चाहिँ वायुप्रति कुनै आकर्षण थिएन, त्यसैले उहाँहरूले यो प्रस्तावलाई केही पनि वास्ता गर्नु भएन। अनि वायुलाई चाहिँ आफ्नो अपमान भएको लाग्यो र उहाँले भन्नुभयो र युवतीहरूले भने हामी स्वयं आफ्नो पतिको चयन गर्नको लागि सोच्न सक्दैनौँ, हामीले आफ्ना पिताद्वारा चुनिएको जो वर छ त्यससँग विवाह गर्छौँ। यो महान राजर्षिकी पुत्री भएका कारणले हामीसँग तपाईँको जो अशिष्ट व्यवहारको लागि श्राप दिने शक्ति छ, तर हामी त्यसो गर्दैनौँ किनभने हामी आफ्नो तपस्याको फलस्वरूप सञ्चित पुण्यको नाश गर्न चाहँदैनौँ। यहाँबाट हामी देखिन्छ कि हामी अरूलाई श्राप दिन्छौँ या अरूमाथि नराम्रो कुरा गर्छौँ भने हाम्रो जो पुण्यको सञ्चित पुण्य नष्ट हुन्छ। त्यो वायुदेव अति क्रुद्ध हुनुभयो र अपमानित हुनुभयो र प्रतिशोध लिनको लागि सूक्ष्म रूपमा ती 100 कन्याहरूको शरीरमा प्रवेश हुनुभयो र उहाँले शरीरको आकृतिहरूलाई विकृत गरिदिनु भयो वायुले। त कन्याहरू पुरा विलाप गर्दै घर पुग्नुभयो र घरमा जब पुग्नुभयो आफ्नो जवान युवतीहरू चाहिँ एकदमै कुबडी हैन यस्तो कुप्री परेको शरीर एकदम विकृत भएको देखेपछि राजा एकदमै दुखी हुनुभयो र उहाँले सोध्नुभयो र आफ्नो जो पुत्रीहरूलाई वायुदेवले यस्तो कार्य गर्नुभयो त वायुदेवलाई श्राप दिनु भएन र उहाँ स्वयंलाई के गर्नुभयो नियन्त्रणमा राख्नुभयो र यी कन्याहरूको विवाह गर्ने बारेमा उहाँ चिन्तन गर्न थाल्नुभयो। त केही समय पश्चात एक महान ब्रह्मचारी जसको नाम चुली थियो अत्यन्त कठिन तपस्या गरिराख्नु भएको थियो। एक अविवाहित गन्धर्व कन्या उहाँको तुच्छ दासी बनेर सेवा गर्न लागिरहेको थिए। त्यसैले चुलीले निस्वार्थ सेवाबाट प्रसन्न भएर त्यस कन्या प्रसन्न भएर वरदान दिनुभयो र त्यस कन्याले ऋषिको आग्रहमा उसको कौमार्य भङ्ग नगरिकन एउटा असाधारण पुत्रको प्राप्ति होस् भनेर चुली ऋषिले उहाँलाई वरदान दिनुभयो र यसरी उहाँको प्रस्तावबाट एकदमै प्रसन्न हुनुभएको थियो जसको उहाँको मनबाट ब्रह्मदत्त नामक पुत्र प्राप्त भए र यौगिक शक्तिद्वारा एकदमै हुनुहुन्थ्यो। त्यसपछि ब्रह्मदत्तले राजाको भाँति शासन गर्नुभयो र उहाँले कुशनाभले आफ्नो पुत्रीहरूको लागि योग्य वरको रूपमा चयन गर्ने निश्चय गर्नुभयो। यसरी कुशनाभको महलमा आमन्त्रित गरिएका ब्रह्मदत्तले 100 कन्याहरूलाई पत्नीको रूपमा स्वीकार गर्नुभयो र विवाह उत्सवमा उहाँले प्रत्येकको हात स्पर्श गरेर सबै कन्याहरूको विकृति समाप्त गर्नुभयो र उहाँहरू सुन्दर भए। यसरी विश्वामित्रले अलग अलग इतिहासहरू बताउनु भयो र कुशनाभका कुनै पुत्र थिएनन्। पुत्र प्राप्तिको लागि उहाँले यज्ञ गराउनु भयो। फलत कुशनाभले अगाडि गएर उहाँलाई पुत्र प्राप्त भयो जसको नाम गादी थियो र उहाँले बताउनुहुन्छ म त्यही गादीको पुत्र हुँ भनेर विश्वामित्रले बताउनुहुन्छ। त अघिल्लो दिन बिहानको फेरि यो अगाडि बढ्यो यात्रा र विभिन्न इतिहासको बारेमा उहाँले जिज्ञासा गर्नुभयो र अर्को जो जिज्ञासा भन्छ हिमालयका देवता हिमवानले मेरु पर्वतकी पुत्री मेनासँग गङ्गा र उमा दुई पुत्रीहरू उत्पन्न गर्नुभयो। एकपल्ट ब्रह्माले हिमवानसँग निवेदन गर्नुभयो भविष्यमा ब्रह्माण्डको कल्याणका लागि गङ्गालाई देवताहरूलाई सुम्पिदिनुस् भनेर। त हिमवान सहमत हुनुभयो र उहाँले आफ्नो पुत्रीलाई चाहिँ के गर्नुभयो पुत्री उमालाई भगवान शिवलाई दिनुभयो र तपस्या गरेर सदैव भगवान शिवको ध्यान उहाँ गर्नुहुन्छ। त यहाँसम्म आज हामी समाप्त गर्छौँ। हरे कृष्ण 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 हरे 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 राम।